कविताको शीर्षक छ यात्रा। तय नगरिएको यात्रामा यो बाटोमा यसरी ठोक्किनु यो एउटा संयोग मात्र होइन, सायद एउटा जिन्दगीको आयु भन्दा निकै लामो छ बाटोको आयु, र दूरी उत्तिकै छोटो छ पाइलाहरूको रफ्तार भन्दा। आकाशमा ताराहरू सजिँदै गर्दा एक्कासी लागेको बादल जसरी आधा फक्रिएर झरेको फूल जस्तै चुडिन सक्छ यो संवाद पनि। मन सङ्गा बनेर उडिरहेको बेला हिँड्दा हिँड्दैको आधा बाटोमै उठमा फक्रिँदै गरेको गुराँस ओइलिन सक्छ। समयले जुनसुकै बेला सावधान भन्न सक्छ। कहिलेकाहीँ सम्झनाका बासिटाहरूले नराम्रोसँग हिर्काए भने हिस्सा हाँसेर फर्काउन बाँकी रहेका केही मुस्कानहरू सम्झनु। अन्तिम सत्य त यही नै हो, हामी त्यहाँसम्म सँगै हुन सक्छौँ जहाँ पुग्दा तिमी र म फरक दिशामा फर्किनु पर्ने छैन। धन्यवाद। We'll be right back.